प्रोटिनको बारेमा जानकारी दिने गरिरहेको छु। प्रोटिन भनेको के हो, कसरी बन्छ, केमा पाइन्छ भन्ने कुरा यहाँ जानकारी गरिरहेको छु। प्रोटिन दुध, दही, माछा आदिमा प्रोटिन पाइन्छ। यो भोजन्य प्रोटिन हो। त्यस्तै दुधमा पाइने प्रोटिनलाई केजिन भनिन्छ भने गहुँको पिठोमा पाइने प्रोटिनलाई ग्लाटिन भनिन्छ। शरीर वृद्धि गर्न, कुचुर तुन्तुर मर्मत गर्न प्रोटिनको आवश्यकता पर्छ। प्रोटिन वनस्पतिमा पनि पाइन्छ। त्यो दाल, जिराकुटी अन्न हो र प्रोटिनको कमीले फुकिनास हुने रोग लाग्छ। फुकिनास भन्नाले आमाको काखबाट हटाइएको बच्चाको रोग भन्ने बुझिन्छ। एउटा बच्चा वर्ष दिनको नहुँदै अर्को बच्चा जन्मिए पहिलो बच्चामा कुपोषण देखिने भएको हुनाले यो शब्द प्रयोग गरिएको हो। फुकिनास भएका बच्चाहरूमा खानामा अरुचि हुन्छ, जिउ सुनिनु, दिशा पखाला लागिरहने हुन्छ र यो मानिसमा पर्ने असर हो। र प्रोटिन पशुलाई पनि आवश्यक पर्छ। पशुका लागि कार्बन, हाइड्रोजन, नाइट्रोजन र अक्सिजन मिलेर प्रोटिन बनेको हुन्छ। यो अत्यन्तै जटिल रासायनिक पदार्थ हो। यसलाई नाइट्रोजेनस कम्पाउन्ड्स वा एमिनो एसिड पनि भनिन्छ। यसमा 15.5 देखि 18% नाइट्रोजन, 51.55% कार्बन, 56.5 देखि 57.3% हाइड्रोजन र 21.5 देखि 3.5% अक्सिजन मिलेको हुन्छ भने कुनैको नियममा 0.2% सल्फर र 1.5% फस्फोरस मिसिएको हुन्छ। उब्राउने जनावर पेटमा हुने ब्याक्टेरियाको सहायताले एमिनो एसिड बनाउन सक्छन् र नउब्राउने जनावरले एमिनो एसिड बनाउन नसक्ने हुनाले दाना मिसाएर दिनुपर्छ। अहिलेसम्म 24 भन्दा बढी किसिमका प्रोटिनहरू पत्ता लगाइसकेका छन्। 14वटा प्रोटिनहरू जनावरको शरीरमा आय बन्दछ भने फेरि 10वटा एमिनो एसिडहरू पशुको आहारबाट पूर्ति पुरा गर्नु पर्दछ। पशुको आहारमा दिन नपर्ने एमिनो एसिडलाई नन एसेन्सियल एमिनो एसिड भनिन्छ भने आहारबाट प्रदान गर्नुपर्ने एमिनो एसिडलाई एसेन्सियल एमिनो एसिड भनिन्छ। त्यसैले प्रोटिन बिना आरएनए, डिएनए निर्माण हुन सक्दैन। चोटपटक र टुटीफुटेका पुराना कोषहरू मर्मत गर्न घाउ पुर्न प्रोटिन चाहिन्छ। सिङ्गा, खुर, रौँ बन्नका लागि प्रोटिन चाहिन्छ। दुध, अन्डा, मासु, ऊन आदि उत्पादन गर्न प्रोटिन नभई हुँदैन। आँखाको दृश्य शक्ति उत्पन्न गराउने तत्त्व पनि प्रोटिन नै हो। हर्मोन तथा इन्जाइम क्रियाशील हुन प्रोटिन नभई हुँदैन। यसको कमी भएमा अरुचि हुने, दुब्लाउँदै जाने, घाँटीमा पानी जम्मा हुने, उत्पादन घट्दै जाने, वृद्धि रोकिने, सुन्दर उत्पादन कम हुने नदिने शारीरिक विकृतिहरू देखिन्छन्। त्यस्तै बङ्गुरी वनस्पतिजन्य प्रोटिनभन्दा प्राणीजन्य प्रोटिन बढी पचाउन सक्दछ र प्रोटिनले शरीर वृद्धि विकास गर्ने हुनाले प्रोटिनको आवश्यकता पर्दछ। त्यस्तै यसको कमी भएमा उत्पादन घट्दै जान्छ, वृद्धि विकास पनि रोकिन्छ, शारीरिक विकृतिहरू देखिन्छन्, सुन्दर उत्पादन कम हुन्छ, दुब्लाउँदै जान्छ, घाँटीमा पानी जम्मा हुने हुन्छ। यस्ता कारणले गर्दा प्रोटिन एकदमै महत्त्वपूर्ण वस्तु हो। प्रोटिन महत्त्वपूर्ण तत्त्व हो। प्रोटिन बिना हाम्रो जीवन सम्भव छैन र आँखाको दृश्य शक्ति, आँखा हेर्नको लागि, आँखामा दृश्य शक्ति देखाउनको लागि अथवा आँखाले कुनै वस्तुहरू देखाउनको लागि त्यो आँखाको नानीमा प्रोटिन नभई हुँदैन। त्यसैले यसको पनि प्रोटिन एकदम महत्त्वपूर्ण तत्त्व हो। त्यस्तै दुध, अन्डा, मासु, ऊन आदिमा उत्पादन गर्न पनि प्रोटिन नभई हुँदैन। हामीले अब पशुले दुध दिन्छ भन्छौँ, दुध दिनको लागि प्रोटिनको आवश्यकता पर्छ। अन्डा पनि अन्डा बन्नको लागि प्रोटिनको आवश्यकता पर्छ। मासु पनि मासु बनाउन पनि प्रोटिन बन्नै पर्छ। ऊन आदि उत्पादन गर्न प्रोटिन नभई हुँदैन। सिङ्गा, खुर, रौँ बन्नका लागि पनि प्रोटिन चाहिन्छ। हामीले भैँसीका सिङहरू भयो, बाख्राका सिङहरू भयो, यिनीहरू आउँछन्। यिनीहरू बन्नको लागि प्रोटिनको आवश्यकता पर्दछ। त्यस्तै खुर बन्नको लागि पनि प्रोटिनको आवश्यकता पर्दछ। रौँ बन्नको लागि पनि प्रोटिन चाहिन्छ। र हामीले कुनै प्रकारको चोटपटक लाग्यो भने त्यो चोटपटक र टुटीफुटेका किसिमका पुराना कोषहरू मर्मत गर्न र घाउ पुर्न प्रोटिनको आवश्यकता पर्दछ। प्रोटिन पशुहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। यो अब एमिनो एसिड पनि भनिन्छ। यसलाई प्रोटिनलाई एमिनो एसिड पनि भनिन्छ, नाइट्रोजनस कम्पाउन्ड पनि भनिन्छ।
यसमा 15.5 देखि 18% नाइट्रोजन हुन्छ, 51% कार्बन हुन्छ, 56% हाइड्रोजन, 21.5 देखि 23.5% फस्फोरस मिसिएको हुन्छ। उड्ने जनावरको पेटमा हुने ब्याक्टेरियाको सहायताले एमिनो एसिड बनाउन सक्छन्। नउड्ने जनावरले एमिनो एसिड बनाउन नसकेका हुनाले दानामा मिसाएर दिनुपर्छ। जम्मा 24वटा एमिनो एसिड अहिलेसम्म पत्ता लागेका छन् र 14वटा प्रोटिन जनावरको शरीरमा आफै बन्दछ भने 10वटा एमिनो एसिडहरू पशु आहारबाट पूर्ति गर्नुपर्छ। पशु आहारमा दिन नपर्ने एमिनो एसिडलाई नन एसेन्सियल एमिनो एसिड भनिन्छ भने आहारबाट दिनुपर्ने एमिनो एसिडलाई एसेन्सियल एमिनो एसिड भनेर भनिन्छ। त्यस्तै मानिसका लागि पनि अब मानिसका लागि प्रोटिनको आवश्यकता पर्छ। त्यस्तै मानिसका लागि प्रोटिन दुध, दही, माछा आदिमा पाइन्छ। त्यस्तै वनस्पतिजन्य वस्तुमा पनि प्रोटिन पाइन्छ। जस्तो अब हामी गहुँमा पाइन्छ प्रोटिन, गहुँ भनेको अन्न भइहाल्यो, त्यसमा प्रोटिन पाइन्छ। त्यस्तै गेडागुडीहरूमा, अन्नहरूमा, दालमा पनि प्रोटिन पाइन्छ र त्यसरी दाल, गेडागुडी, अन्न पनि हामीले सेवन गर्नुपर्छ र यिनीहरू पनि खानुपर्छ। त्यस्तै प्रोटिनको कमी भयो भने खुकुनास हुने रोग लाग्छ र खुकुनास रोग लाग्यो भने त्यो कुपोषण जस्तै रोग हो र त्यसमा बच्चाहरू विशेष गरेर 1 वर्ष नहुँदै आएको वर्ष जन्मिएमा त्यतिखेर पनि यो कुपोषण लाग्ने हुन्छ, यो खुकुनास रोग लाग्ने हुन्छ। र खुकुनास रोग भनेको खुकुनास रोग लागेको बच्चाहरूमा के हुन्छ भन्दा अरुचि हुन्छ, जिउ सुन्निन्छ, दिसा पखाला लागिरहेको हुन्छ र मानिस पर्ने दिसा पखाला लागिरहन्छ। त्यसैले यसो एकदमै हामीले होसियारीपूर्वक बच्चाहरूको पालनपोषण गर्नुपर्छ। त्यसैले प्रोटिनको एकदमै आवश्यकता पर्दछ र दुध, दही, माछा, अन्डा पशुजन्य प्रोटिन हो भने दाल, गेडागुडी र अन्नमा पाइने प्रोटिन भनेको यो वनस्पतिजन्य प्रोटिन हो। र प्रोटिनलाई केजिन पनि दुधमा पाइने प्रोटिनलाई केजिन भनिन्छ भने गहुँको पिठोमा पाइने प्रोटिनलाई गेलेटिन भनेर भनिन्छ। कार्बन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन मिलेर प्रोटिन बनेको हुन्छ। यो अत्यन्त जटिल रासायनिक पदार्थ हो। र प्रोटिन बिना हाम्रो अस्तित्व सम्भव छैन। प्रोटिन एकदमै महत्त्वपूर्ण वस्तु हो। प्रोटिन चाहिन्छ, प्रोटिनको सेवन गर्नुपर्छ र प्रोटिन भनेको दुई किसिमका दुध, दही, माछामा पाइन्छ भने अथवा अन्नहरूमा, त्यस्तै दालमा, गेडागुडीमा पनि पाइन्छ।